चाहिँ अहिले लुकुवा अरे हामी चाहिँ अहिले लुकुवातिर जाँदैछौँ आजको अब हाम्रो माइला भाइसँग चाहिँ है पछाडि हुनुहुन्छ सायोन ल लुकुवा चाहिँ यहाँको वान अफ द फेमस ठाउँ है भर्खरै बनाएको त्यहाँ चाहिँ लुकुवामा चाहिँ मैले चाहिँ जहाँसम्म लाग्छ युट्युबमा हेरेको रेस्टुरेन्टहरू होइन पार्क जस्तो छ है कस्तो छ भाइ त्यो पार्क हो पार्क भने बच्चाहरू खेल्ने ठाउँ छ ए ओके बच्चाहरू खेल्ने ठाउँ हामी बसेर खाने ठाउँ बसेर खाने ठाउँ छ ओके हामी बसेर खाने ठाउँ पनि रहेछ लुकुवामा हामी चाहिँ लुकुवा जाँदैछौँ है कति टाढो छ भाइ खासै टाढो त होइन बाटो चाहिँ अलिकति अप्ठ्यारो छ 10-15 मिनट होइन हजुर 10-15 मिनट छ लुकुवा पुग्नुको लागि ल बाटो चाहिँ यस्तो छ है सायद यहाँ चाहिँ भइरहेछ सेकुवा बगरकोट अलमोस्ट बगरकोट हामी आइसक्यौँ है यहाँ चाहिँ बगरकोट चाहिँ सेकुवाको एकदमै फेमस ठाउँ भनौँ न नाइट लाइफ होइन दिउँसो भन्दा पनि राति बेलुका भएपछि चाहिँ अलिकति रमाइलो हुन्छ यो ठाउँ चाहिँ है तर अहिले चाहिँ हामी चाहिँ लुकुवा जाँदैछौँ है त तर लुकुवा ल लुकुवा अरे ल सायोन हाई सायोन व्हाट्स अप ब्रदर के यो छिर्नलाई चाहिँ के गर्नुपर्ने हो हजुर टिकट काट्नुपर्ने हो कति हो टिकटको कति 100 रुपियाँ अरे एकजनाको ल हामी कतिजना छौँ 1 2 3 4 जना बच्चाको लाग्छ सानो छ लाग्दैन पर्दैन मसँग पर्दैन कति हो एकजनाको 100 400 हो हैन 400 बहिनी हजुर मसँग छैन नि कति छ तपाईँ सबै 500 छ कि छैन त मेरो नि अब तिनीहरु पर्खिम न एकछिन आइपुग्छ कि हो एकछिन पर्खिने हो ए एकछिन त हामी कति जना तिनीहरु कति जना आउँदैछ अरु 3 जना हो 3 जना ए सबै काट्दै हुन्छ 800 हुन्छ 700 हो 1 2 3 4 5 6 7 700 बहिनी मसँग छ 100 200 ल है धन्यवाद बाकी 3 जना आउँदैछ ल टिकट है ल मेरो ब्याट्री पनि सिद्धेछ अब यति नै हो ल अब उताको लागि चाहिँ हुँदै गरौँ ल ए हो मेरा जाने हो घरमै के ल यो चाहिँ लुकुवा रिसोर्ट अरे है हो त्यही त यहाँ त दिउँसो आउनु पर्ने रहेछ नि त है लड्छ है जिउमा पड न ल है हामी चाहिँ लुकुवा अरे जस रमाइलो रहेछ बस गाडीमा टक्कै योमा ठ्याक्कै बनाएर छ जस मजाले यतिको यो धरानतिर ठिकै हो है कहाँ यहाँ ए ल ठिकै हो
तर है तर देमाले तर भन्छ नि तर को अन्त अब देमालाई सोध्नु पर्छ ताली बजायो के ल तर ठिकै छ त यतिको यहाँको लागि धेरै राम्रो तर This is called Lukuwa, है tiger. No, त्यहाँ माथि तर यस्तो रहेछ यहाँ के बुढो बालक पसेछ त तर बुढो बालक तर जोर से देखो मलाई लाज लाग्छ कि गौर से देखो इस चेहरे को ये क्या हो रहा है आउ न नि तर ओइ ओइ नो उयो हुँदो रहेछ उपर लो हामी चाहिँ लुकुवा घुम्नु आएको यो लुकुवा चाहिँ हेरिरह जस को नाम यतिको ठिकै बनाएर छ हैन धरान सिम्पल घुम्नु अनि सिम्पल यसो धरानमा यतिको बनाउनु पर्ने राम्रै हो ठिकै हो नि हैन राम्रो ट्राई हो राम्रो ट्राई बिस्तारै अब हुँदैछ यहाँ चाहिँ यसो बाथरुम पानी सानी पनि बनाएर छ यो है होमस्टे पानी है घाँस सास धुने टक्कै लाएर होमस्टे भन्ने हेलो हेलो टोयलेट बाथरुम तर अलिक गन्दै रहेछ गन्दै गन्दै खुब पुरा पपुलर थियो मैले पनि देखिरहेको थिएँ के फ्यामिली प्याकमा फ्यामिली प्याक फ्यामिली प्याक ल धेरै नकुराउ बिचरा उनीहरूको पनि ऊ होला होइन ल लुकुवा हेरिरह हो त्यो मलाई यहाँ खिचिदेऊ न सबैजना जाउँ न म एउटा फोटो खिचिदिन्छु ल ल यहाँ त्यहाँ जाऊ त एउटा त फोटो खिच्नु पर्यो नि त यत्रो आएको अहिले होइन ल त्यहाँ बस त नानी हो ल ल भयो पर्दैन लु कसले खिच्देऊ नि त कसैको छ भने पर्दैन मलाई पर्दैन ल यो त भिडियो हो क्या मेरो भिडियो हो नि हाम्रो वेनी धेरै धेरै नहालिदेऊ न प्लिज धेरै भयो के कस्तो खान्छ फेरि नलिदिनु नानी हाततिर सबैतिर दल्दैन खानु मिल्छ मिल्दैन कस्तो खान्छ हौ त खायो भने ऊ हुन्छ कि ओरे भरे मुख लाग्यो भने त्यही भएर धेरै भयो ल गाइस लुकुवा है स्कल लुकुवा है
लुकुवामा हामी अब घुम्दैछौँ। बाटो यता थियो है अलिकति रात पर्यो है तर ठिकै छ नि भाइ केही होला नि त होइन यहाँ खाने खानु र जाउँ जाउँ उतै उतै अर्कै ठाउँतिर जाउँ यो खासै हामी चाहिँ थुक निल्दै बस्नु त ल लुकुवा है यहाँ ट्राई गरेर छ दामी बनाउन यस राम्रो छ तपाईँहरू पनि धरानबाटै छ आउनुहुन्छ 10-15 मिनटको रहेछ हेलो अट्छ त अलिक ढिलो आएर छौँ हामी ल थ्याङ्क यू सघाउँ यहाँ सबैलाई दिउँ त ट्याक्कै गुड जब मजाले ल थ्याङ्क यू हामी यति मात्रै हो अघि त धेरै हेलो हेलो के खाने हो भनिहालौँ यिनीहरूलाई कोही छैन माक्स लाएर खत्तम